नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको क्लासमा हामी ओहमिक र नन ओहमिक कन्डक्टरको बारेमा डिस्कसन गर्नेछौँ। त्यसैगरी इलेक्ट्रिकल रेसिस्टेन्स भनेको के हो यसको बारेमा पनि केही कुरा पढ्नेछौँ र त्यसैगरी रेसिस्टेन्स र टेम्परेचरको भेरिएसन कस्तो हुन्छ त, अर्थात् भेरिएसन अफ रेसिस्टेन्स विथ टेम्परेचर कस्तो हुन्छ भन्ने कुरा पनि हामी पढ्नेछौँ। ओके, सो हामीले योभन्दा अगाडिको क्लासमा वाट इज ओम्स ल, ओम्स ल भनेको के हो भन्ने कुरा हामीले पढिसकेका छौँ र आजको यो क्लासमा हामी तपाईहरुलाई प्राय जस्तो सर्ट क्वेसनहरुतिर पनि सोधिराख्छ वाट इज द डिफरेन्स बिट्विन ओहमिक एन्ड नन ओहमिक कन्डक्टर हैन, र यिनीहरुको ग्राफको नेचरलाई, र त्यति मात्र हैन तपाईहरुलाई पछि कुनै इन्ट्रान्स एक्जामहरुमा पनि ओहमिक र नन ओहमिक कन्डक्टरलाई छुट्याउने खालको यिनीहरुको क्यारेक्टरिस्टिक दिने खालको पनि प्राय सोध्न सक्छ हैन। त्यसैले अब लङमा आउने कुरा भएन र यसबाट प्राय न्युमेरिकल बन्ने पनि चान्स छैन, किनभने दिस इज अलमोस्ट जस्ट अ कन्सेप्ट ओन्ली हैन, बेसिक फन्डामेन्टल कन्सेप्ट जस्तो मानिन्छ र त्यसकारणले तपाईहरुलाई विशेष गरेर सर्ट क्वेसनतिरको लागि असाध्यै धेरै इम्पोर्टेन्ट रहन्छ है। सो अब तपाईहरुले अभियसली नामबाट पनि तपाईहरु हेर्न सक्नुहुन्छ ओहमिक भनेको के होला त। ओहमिक भनेको त्यो जसले ओम्स ललाई ओबे गर्छ हैन, जसले ओम्स ललाई फलो गर्छ त्यसलाई हामीले ओहमिक कन्डक्टर भनेर भन्छौँ हैन, र जसले ओम्स ललाई फलो गर्दैन, जसले ओम्स ललाई ओबे गर्दैन त्यसलाई हामीले नन ओहमिक कन्डक्टर भनेर भन्छौँ। अब हेर्नुस्, अब ओहमिक भनेको के हो त, दोज कन्डक्टर्स व्हिच फलोज ओम्स ल, जसले ओम्स ललाई फलो गर्छ। अब ओम्स ल भनेको के हो त भन्दाखेरि ओम्स ल भनेको त करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल डिफरेन्स, त्यो न हो ओम्स ल भने है। त्यसकारणले त्यस्तालाई हामीले भन्छौँ ओहमिक कन्डक्टर। जस्तै फर एक्जाम्पल मोस्टली मेटल्सहरु हैन, प्राय जस्तो मेटलहरुले चाहिँ मोस्ट अफ द मेटल्स लाइक कपर, सिल्भर, गोल्ड यिनीहरुले चाहिँ ओम्स ललाई फलो गर्छ हैन, तिनलाई यिनीहरुलाई हामीले ओहमिक कन्डक्टर भन्न सक्छौं। यति मात्र हैन, यसको अलावा अरु पनि प्राय जस्तो जनरली मोस्ट अफ द मेटलहरुले चाहिँ यो ओम्स ललाई ओबे गर्छ। अब हिजो हामीले पढेकै थियौं ओम्स लको ग्राफ कस्तो थियो त। ओम्स ल ओबे गर्ने हो भने हामीले यतापट्टि भोल्टेज अर्थात् पोटेन्शियल डिफरेन्स र करेन्टको बीचमा एउटा ग्राफ खिच्यौं भने यो एउटा यु विल गेट अ ग्राफ व्हिच पासेस थ्रु द ओरिजिन हैन, यु विल गेट अ स्ट्रेट लाइन भनौं न हैन, स्ट्रेट लाइन ओरिजिनबाट पास हुने गरी एउटा स्ट्रेट लाइन भेटिन्छ। यसको अर्थ के हो भने यदि तपाईहरुले पोटेन्शियल डिफरेन्सलाई बढाउँदै जानुभयो भने करेन्ट पनि बढ्दै जान्छ हैन। सो त्यसैगरी अब नन ओहमिक भनेको हेर्नुस्, दोज कन्डक्टर्स व्हिच डु नट फलो ओम्स ल, जसले ओम्स ललाई फलो गर्दैन, जसले ओम्स ललाई ओबे गर्दैन त्यसलाई भनिन्छ नन ओहमिक कन्डक्टर। जस्तै फर एक्जाम्पल के हुन सक्ला, इलेक्ट्रोलाइट्सहरु हैन, भ्याक्युम ट्युब्सहरु, जंक्सन डायोड्सहरु, पीएन जंक्सन डायोड यिनीहरु भन्छौं। त्यसैगरी ट्रान्जिस्टरहरु हैन, सो यिनीहरुले ओम्स ललाई ठ्याक्कै फलो गर्दैन भनेको मतलब यिनीहरुको यदि तपाईले ग्राफ हेर्नुभयो भने यी यस्ता खालका मेटेरियल्सहरुमा यदि तपाईले करेन्ट र पोटेन्शियल डिफरेन्सको ग्राफ हेर्न चाहनुभयो भने तपाईले यस्तो भेट्नुहुन्छ। हेर्नुस् त, यो चाहिँ विशेष गरी डायोडहरुमा देखिने ग्राफ हो। यो यतापट्टि हामीले एक्स एक्सिस तर्फ के राख्यौं त, भोल्टेज राख्यौं अर्थात् पोटेन्शियल डिफरेन्स राखेका छौं, र वाई एक्सिस तर्फ के राखेका छौं त, करेन्ट राखेका छौं। अब हेर्नुस् त, तपाईले भोल्टेज अर्थात् पोटेन्शियल डिफरेन्सलाई बढाउँदै जानु भएको छ तैपनि यहाँसम्म यो पोइन्टसम्म हेर्दाखेरि तपाईको करेन्ट बढ्या छैन, करेन्ट जिरो को जिरै छ। भन्नुको अर्थ तपाईले पोटेन्शियल डिफरेन्स बढाए पनि करेन्ट बढेको छैन, करेन्ट जिरो नै छ। त्यसकारणले यहाँनेर त यो रिलेसन त लागू भएन नि, किनभने भोल्टेज बढ्दै जाँदाखेरि त करेन्ट पनि बढ्नु पर्ने, यहाँनेर त करेन्ट जिरो छ यहाँसम्म, त्यसपछि बढेको छ है, तर यसले फलो गरेन नि त। त्यसैगरी अब तपाईले यो खासमा यो डायोडहरुमा पछि तपाईले मोडर्न फिजिक्सतिर पढ्नुहुन्छ यो ग्राफलाई फरवर्ड बाइस र रिभर्स बाइस भनेर भन्छ। यसमा पनि हेर्नुस् त, यहाँ चाहिँ तपाईको भोल्टेज इन्क्रिज भइरहेछ तर पनि हाम्रो करेन्ट चाहिँ जिरो छ यहाँसम्म हैन, पछि मात्र इन्क्रिज हुँदैछ। सो यसरी तपाईहरुले यो कन्सेप्टको रूपमा लिनु होला। ओके, त्यसैगरी अर्को कन्सेप्ट रहेको छ हाम्रो इलेक्ट्रिकल रेसिस्टेन्स हैन। इलेक्ट्रिकल रेसिस्टेन्स भन्ने के त, रेसिस्टेन्स भन्ने बित्तिकै तपाईको अवरोध भन्ने जनाउँछ हैन, रेसिस्ट गर्ने भने के त, अवरोध गर्ने। अब यहाँ इलेक्ट्रिकल रेसिस्टेन्स अर्थात् हाम्रो कुनै कन्डक्टरको रेसिस्टेन्स भन्ने अर्थले के जनाउला त भनेपछि कुनै कन्डक्टरको रेसिस्टेन्स भनेको त्यो कन्डक्टरले चार्जको फ्लो हुनलाई कति अवरोध गर्छ त्यो भनाइ हो कि यहाँनेर। कुनै कन्डक्टरले, मानौ त्यो कन्डक्टर कपर हुन सक्छ या त्यो कुनै कन्डक्टर मेटल कुनै अरु आइरन हुन सक्छ, आइरनले चार्जको फ्लो हुनलाई कति अवरोध गर्छ हैन, त्यसको जो एबिलिटी हुन्छ त्यसलाई नै हामीले के भन्छौं त, रेसिस्टेन्स। हेर्नुस् त, द रेसिस्टेन्स अफ अ कन्डक्टर इज डिफाइन्ड एज इट्स एबिलिटी टु अपोज द फ्लो अफ चार्ज थ्रु इट।
जसले चाहिँ चार्जको फ्लोलाई अपोज गर्छ। द एबिलिटी अफ एनी कन्डक्टर टु अपोज द फ्लो अफ चार्ज इज कल्ड द इलेक्ट्रिकल रेसिस्टेन्स। अब तपाईँले इलेक्ट्रिकल सर्किटमा यसलाई देखाउन चाहनुभयो भने इलेक्ट्रिकल सर्किटमा तपाईँले यसरी यस्तो यो सिम्बल प्रयोग गर्नुपर्छ। हेर्नु होला, यो खालको सिम्बल हामीले यसरी यसो गरेको, यो तपाईँले सायद सानो क्लासमा 9-10 क्लासमा पनि पढ्नु भएकै छ, अथवा अर्को किसिमले पनि जनाउन मिल्छ। अर्को किसिमले तपाईँले यस्तो गरेर यसरी पनि जनाउन सक्नुहुन्छ। यदि हामीले सर्किटहरूमा इलेक्ट्रिकल सर्किटहरूमा देखाउनु पर्यो भने भन्नेको कुरा हो। अब हेर्नुहोस्, अब तपाईँले न्युमेरिकलमा कहिलेकाहीँ यो अलिकति ठुलो खालको जस्तै किलो ओहम हैन, अर्थात् मेगा ओहम भन्ने पनि आउला। किलो ओहम भनेको के त भन्दा 1 किलो ओहम भनेको 10 टु द पावर 3 ओहम हैन, अर्थात् 1000 भनौँ न। त्यसैगरी 1 मेगा ओहम भनेको 10 टु द पावर 6 ओहम है। अब हेर्नुहोस्, यति कुरा हामीले बेसिक कन्सेप्ट हामीले पढ्यौँ। अब हामी के पढौँ भने भेरिएसन अफ रेसिस्टेन्स विथ टेम्परेचर, अर्थात् टेम्परेचरसँग रेसिस्टेन्सको भेरिएसन कसरी हुन्छ त हैन। त्यो कुरा हामीले पढ्दाखेरि टेम्परेचर बढाउँदै गयो भने रेसिस्टेन्स के होला, बढ्ला कि घट्ला कि सेम रहला भन्ने प्रश्न आउँछ। त्यो छलफल गर्नको लागि पहिला हामी हेरौँ, एउटा मानौँ कुनै कन्डक्टर, त्यो कन्डक्टर जे पनि हुन सक्छ हैन। R1 मानौँ, R1 इज द रेसिस्टेन्स अफ एनी कन्डक्टर एट टेम्परेचर θ1 डिग्री सेन्टिग्रेड। कुनै टेम्परेचर θ1 डिग्री सेन्टिग्रेड टेम्परेचरमा कुनै कन्डक्टरको रेसिस्टेन्स मानौँ त्यो R1 छ। त्यो भनेको मतलब कस्तो भने θ1 भनेको तपाईँको जे पनि हुनसक्छ क्या। मानौँ तपाईँले इनिसियली लिएको 20 डिग्री सेन्टिग्रेड भनौँ न, 20 डिग्री सेन्टिग्रेड लिनु भएको छ। अब मानौँ अब टेम्परेचर तपाईँले बढाउनु भयो, 20 बाट तपाईँले 40 पार्नुभयो भनेपछि अब त्यसको रेसिस्टेन्सलाई मानौँ R2। R2 इज द रेसिस्टेन्स अफ अ कन्डक्टर एट θ2 डिग्री सेन्टिग्रेड है। अब हेर्नुहोस् के देखियो त, एक्सपेरिमेन्टल गर्दाखेरि एक्सपेरिमेन्टहरूबाट के देखियो त भन्दाखेरि R2 माइनस R1 भनेको के हो, द डिफरेन्स अफ रेसिस्टेन्स। द डिफरेन्स अफ रेसिस्टेन्स भनेको R2 माइनस R1 डाइरेक्टली प्रोपोर्सनल टु, समानुपातिक चिन्ह हो, डाइरेक्टली प्रोपोर्सनल टु R1 इन्टु θ2 माइनस θ1 है। भन्नुको अर्थ R2 माइनस R1 डाइरेक्टली प्रोपोर्सनल टु R1 टाइम्स θ2 माइनस θ1 देखियो। θ2 माइनस θ1 भनेको के हो त, डिफरेन्स अफ टेम्परेचर, फाइनल टेम्परेचर माइनस इनिसियल टेम्परेचर हो। अथवा यसलाई तपाईँले इन्क्रिज इन टेम्परेचर पनि भन्नुहोस् या चेन्ज इन टेम्परेचर जे पनि भन्न सक्नुहुन्छ। अब हेर्नुहोस् दोस्रो स्टेपमा हामीले के गर्यौँ भने R2 माइनस R1 इज इक्वल टु, यसलाई यो चाहिँ फेरि अल्फा है, यो भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट हो। यहाँनिरको यसले चाहिँ डाइरेक्टली प्रोपोर्सनल भन्ने जनाएको हो है। यो सिम्बल भनेको वास्तवमा अल्फा होइन कि, यो डाइरेक्टली प्रोपोर्सनलको साइन हो हैन। तर यहाँनिर प्रयोग भएको यो जुन अल्फा छ यो भनेको कन्स्टेन्ट हो, जसलाई हामीले प्रोपोर्सनालिटी कन्स्टेन्ट भनेर भन्छौँ। प्रोपोर्सनालिटी कन्स्टेन्ट अल्फा हैन। अनि यो R1 छँदैछ, θ2 माइनस θ1 भनेको त चेन्ज इन टेम्परेचर हो नि त। यसलाई चाहिँ हामीले θ2 माइनस θ1 लाई हामीले डेल्टा थीटा पनि लेख्न सक्छौँ। θ2 माइनस θ1 लाई के लेख्न सक्छौँ त, डेल्टा थीटा पनि लेख्न सक्छौँ। यो कुरा तपाईँले बुझ्नुहोस् है त। ओके, अब हेर्नुहोस् है, अब R2 माइनस R1 तपाईँले यस्तो पनि गर्न मिल्छ क्या। अब R2 इज इक्वल टु के गर्नु पर्ला त, अब यो R1 लाई उतापट्टि पठाइदिनुहोस् हैन। यहाँनिर चाहिँ हामीले R2 इज इक्वल टु यो R1 लाई उतापट्टि पठाउनुहोस् त, यो R1 प्लस यहाँनिर बाँकी के छ त हाम्रो अल्फा R1 डेल्टा थीटा छ। यहाँबाट तपाईँले R1 लाई कमन तान्नुहोस्, 1 प्लस अल्फा इन्टु डेल्टा थीटा। सो यसरी यु क्यान फाइन्ड द भ्यालु अफ R2 है। R2 पनि तपाईँले यसरी निकाल्न सक्नुभयो, R2 इज इक्वल टु R1 1 प्लस अल्फा इन्टु डेल्टा थीटा है। ओके, अब यसमा चाहिँ यो अल्फा भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट त हो, तर यसलाई के पनि भनिन्छ भने अल्फा इज कल्ड टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स। अल्फालाई चाहिँ हामीले टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स भनेर पनि भन्ने गर्छौँ हैन। र यसको भ्यालु तपाईँको के हुन सक्छ भने कुनै कसैको लागि पोजिटिभ पनि हुन्छ, जस्तो कि अल्फाको भ्यालु पोजिटिभ हुन्छ, अल्फाको लागि पोजिटिभ हुन्छ। कसको लागि त, प्राय तपाईँले मेटलहरूको लागि भन्नुभयो भने। अर्थात् यसले के इम्प्लाई गर्यो भने यदि तपाईँले, किनभने यो प्लस हुने बित्तिकै त अल्फाको भ्यालु प्लस हुने बित्तिकै त R2 बढिरहेछ भन्ने जनाउने हो नि हैन। र R2 इज इक्वल टु R1 1 प्लस समथिङ भयो भने त R2 को भ्यालु अभियसली बढिहाल्यो भनेपछि टेम्परेचर इन्क्रिज हुँदै जाँदाखेरि रेसिस्टेन्स पनि इन्क्रिज हुन्छ। कसको लागि, मेटलहरूको लागि। तर अल्फाको भ्यालु नेगेटिभ हुन्छ, कसको लागि, सेमिकन्डक्टरको लागि। सेमिकन्डक्टरहरूको लागि चाहिँ अर्थात् यो नेगेटिभ भइदियो, अल्फाको मान चाहिँ नेगेटिभमा आयो भने के होला त, R2 को भ्यालु त घट्यो, R2 को भ्यालु R1 भन्दा कम होला भन्ने जनाउँछ। सो यतिखेर चाहिँ हामीले के भन्न सक्छौँ भने अल्फाको भ्यालु चाहिँ कम भयो
हैन, के अरे अल्फाको भ्यालु नेगेटिभ भयो भने R2 को भ्यालु कम हुन्छ हैन। सो त्यतिखेर चाहिँ टेम्परेचर बढ्दै गयो भने रेसिस्टेन्स घट्छ भन्ने जनायो। अब फाइनल्ली चाहिँ कुनै कुनै जस्तै म्याग्नेनिनहरू यिनीहरूको लागि चाहिँ फेरि 0 पनि हुन्छ क्या, कसैको लागि चाहिँ 0 पनि हुन्छ। अब अल्फाको भ्यालु 0 भइदियो भने त त्यतिखेर R2 र R1 के आयो त इक्वल आयो भनेपछि त्यस्तो खालको मेटेरियलहरूमा चाहिँ हाम्रो यसको रिलेसन छैन, अर्थात् टेम्परेचरले गर्दा रेसिस्टेन्सलाई केही पनि असर पार्दैन भन्ने पनि जनाउँछ है। सो यसरी चाहिँ हामीले अब यो कन्सेप्ट तपाईँलाई परीक्षामा एक्जाममा सर्ट क्वेसनको रूपमा पनि सोध्न सक्ला हैन। कसरी चाहिँ टेम्परेचर अर्थात् कहिलेकाहीँ त टेम्परेचर कोएफिसिएन्ट अफ रेसिस्टेन्स भने के हो भन्ने पनि सोध्ला क्या तपाईँको। जस्तो कि अल्फाको भ्यालु तपाईँहरू हेर्नुहोस् त R2 माइनस R1 अपन यो के होला त R1 इन्टु डेल्टा थीटा होला कि नहोला भनेको। यो भने के हो त इन्क्रिज इन यसलाई डिफरेन्स इन टेम्परेचर भनौँ, अर्थात् R2 माइनस R1 लाई हामी के भन्न सक्छौँ भने चेन्ज इन रेसिस्टेन्स। यसलाई के भन्न सक्छौँ R2 माइनस R1 लाई के भन्न सक्छौँ चेन्ज इन रेसिस्टेन्स हैन। अब यो R1 भने के हो त इनिसियल रेसिस्टेन्स, ओरिजिनल रेसिस्टेन्स, यो भनेको के हो त इन्क्रिज अथवा चेन्ज इन टेम्परेचर भनेर भन्न सक्छौँ। सो यो चाहिँ एउटा रेसियो हो भनेर भन्न सक्छौँ है, अथवा चेन्ज इन रेसिस्टेन्स पर युनिट ओरिजिनल रेसिस्टेन्स पर युनिट डिग्री राइज इन टेम्परेचर भनेर यसरी डिफाइन पनि हामी गर्न सक्छौँ। कहिलेकाहीँ त्यसरी पनि क्वेसन आउन सक्ला। सो बेसिकली तपाईँले अब के बुझ्नुहोस् भनेपछि यो फर्मुला तपाईँहरूलाई न्युमेरिकलमा पनि काम लाग्छ, न्युमेरिकल पनि यससँग रिलेटेड न्युमेरिकलहरू पनि आउँछ, एज वेल एज तपाईँहरूलाई यससँग रिलेटेड सर्ट क्वेसन पनि आउन सक्छ है त। सो यसरी हामीले आज 2-3टा कन्सेप्ट पढ्यौँ। सो अहिलेसम्म तपाईँहरूले मेरो भिडियोलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि। र यदि तपाईँ कसैले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। सो थ्याङ्क यू भेरी मच।